हेलो एन्ड नमस्ते गाइज, वेलकम ब्याक टु माई च्यानल। अनि आज चाहिँ म एकदमै धेरै दिनपछि क्यामेराको अगाडि यस्तरी उभिएर फेरि भ्लग बनाउने चाहिँ इनर्जी ल्याएर ब्याक आइसकेको छु। अनि अब म त्यस्तै कारणले गर्दा चाहिँ अलिकति व्यस्त भएको थिएँ र मैले यो टाइम पनि म्यानेज गर्न सकेको थिएन। अनि त्यसपछि अहिले तपाईँलाई अनि थाहै छ होला गर्मी कतिको बढेको छ भनेर। त्यही माथि म चाहिँ कहाँ छु, म चाहिँ अहिले नेपालगञ्जमा छु होइन। नेपालगञ्जमा हुँदा चाहिँ नेपालगञ्जको फेरि गर्मी यति साह्रो छ कि बाहिर निस्क्यो। यी हेर्नु न, म भर्खरै नुहाएर आएको, यी नुहाएर आउने बित्तिकै पसिनाले यस्तो भइसकेको छु होइन। अब गर्मीको कुरै नगर्दा पनि गर्मी देख्न सक्नुहुन्छ यस्तो छ होइन। गर्मी चाहिँ ओभरभन्दा ओभर छ होइन। बाहिर राम्रोसँग हिँड्न पनि सकिँदैन। अब निस्क्यो भने त्यही साँझ हो निस्किने। अनि त्यसपछि यस्तो टाइममा चाहिँ कहाँ जाँदा के गर्दा बेटर हुन्छ भन्ने कुरा तपाईँहरूलाई राम्रोसँग थाहा होला। लाइक या त खोला नाला या त जङ्गल होइन, या त गार्डन टाइपको होइन, गएर आनन्द चिलमा हावा खान चाहिँ त्यही बेस्ट हुन्छ, तपाईँहरूलाई राम्रोसँग थाहा होला। अनि हाम्रो चाहिँ अहिले एउटा अनप्लान्ड, अब हामीले चाहिँ सोचेर भन्दा नि हामीले 81, किनकि अहिले 2 बजिसकेको छ, तपाईँहरूलाई राम्रोसँग थाहा। मैले चाहिँ यो 2 बजी स्टार्ट गरिरहेको छु र हाम्रो यो अनप्लान्ड एउटा ट्रिप भयो भनौँ, एउटा घुम्न जाने प्लान भयो होइन। कहाँ जाने त? कर्णाली। किनकि यहाँको एकदमै बेस्ट ठाउँ नै भनेको कर्णाली हो। त्यसमा एकदमै चिसो हावाहरू चलिरहेको हुन्छ। अनि त्यसकै साथमा चाहिँ हामी कर्णाली गएर हामीले बोटिङ गर्ने पनि सोचिरहेका छौँ। र हामी अब 4 जना त जति छौँ होइन। त्यसैले चाहिँ म ट्याक्क नुहाइदिए गरेर अनि अब हामी यस्तो एक्साइटेड होइन, म यति एक्साइटेड छु कि कस्तो हुन्छ त आजको हाम्रो घुमाइ, कस्तो हुन्छ त आजको हाम्रो त्यो बोटिङ गरे होइन। त्यसैले चाहिँ मैले तपाईँहरूलाई पनि ल के हुन्छ देखाइहाल्छु नि म नि होइन। देखाउनु पऱ्यो आज चाहिँ, भएन आँट्छु भनेर चाहिँ मैले आँटेर चाहिँ तपाईँहरूलाई देखाउन लागिरहेको छु। मलाई नि थाहा, मलाई राम्रोसँग थाहा, तपाईँहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ र म पनि एकदमै एक्साइटेड छु। लेट्स सी, हेरौँ, मसँग जोडिराख्नुहोस्, म तपाईँलाई सबै कुराहरू देखाउनेछु। र अब म गएर रेडी हुन्छु, रेडी भएर चाहिँ म तपाईँहरूसँग फेरि ब्याक आउनेछु। सो फाइनली गाइज हामी चाहिँ ट्याक्क रेडी भएर यो चल्दैसक्नु लाग्यो। ट्याक्क यहाँ छौँ हामी सबैजना, उतै गाडीमा हामी जान्छ है चट्ट रेडी सेडी भएर होइन। ट्याक्क हामी चाहिँ अब डट फट हानिदिनु लाग्यो, हामी चाहिँ डट फट हानिदिनु लाग्यो। हामी चाहिँ यही जानुपर्छ। ट्याक्क हाम्रो गाडी चाहिँ यही हो, चट्ट अब भित्र बसेर सर मस्त हावाले जानुपर्छ टक्क डेस्टिनेसनमा। सो गाइज हामी चाहिँ यहाँ ट्याक्क तेल हाल्न गएको पर्खिरहेका छौँ। ट्याक्क हामी यस्तरी बसिरहेको। हेलो गरिदिउँ त, हेलो गरिदिउँ। कतिको एक्साइटेड छौ त तिमीहरू? ल टक्क चट्ट हामीले तेलसेल पनि हालिसक्यौँ। अब चाहिँ हामी अन द स्पोट। हाम्रो ड्राइभर ट्याक्कै ल चट्ट अब सिधै चाहिँ अब हामी कर्णाली नै भेट्नुपर्छ अब ट्याक्क हाम्रो डेस्टिनेसनमा। हामी चाहिँ लाली बजार आइसकेका छौँ र हामीले यहाँ गाडी वासको लागि रोकेका छौँ एकछिन। ट्याक्क यहाँ 2टा छन्। कतिको एक्साइटेड छौ त तिमीहरू? अघि पनि भनेनौ केही पनि, अहिले भन न के? अरू टिकटकै छ, टिकटकै जिन्दगानी। सो गाइज अब चाहिँ एकछिनमा यहाँ गाडी साडी वास गरेर ट्याक्क चट्ट अलिअलि पानी मात्र हालेर 4 देख्न सक्नुहुन्छ 4 बजिसकेको छ, 4 बजिसकेको छ क्या। ट्याक्क यहाँ चाहिँ गाडी वास गरेर फेरि हामी चल्दै सक्नु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो चाहिँ लाली बजारको लोकेसन। लाली बजार भन्दा मतलब हाम्रै ठाउँ। गाइज अब हामीलाई चाहिँ कर्णाली पुग्न यहाँदेखि म्याक्सिमम् 10 मिनट लाग्छ। अहिले चाहिँ हामी बर्दिया राष्ट्रिय निकुञ्जमा छौँ र हामीले यहाँ एन्ट्री गराउँदैछौँ ट्याक्क परेर। अनि हामीसँग अर्को एउटा खुसी खबर छ कि हामीसँग एउटा नयाँ मान्छे पनि जुडिसक्नु भएको छ। यहाँ देख्नुहुन्छ, यता हेर्न यसो भन्दा बोतल होइन त्यो फाल्ने हो। अनि ट्याक्क यो चाहिँ राष्ट्रिय निकुञ्ज हो। ट्याक्क हामीले चाहिँ के सोचेछौँ भन्दाखेरि तैँले र मैले के देखियोस् रे? बाघ देखियोस्। बाघ नदेख्यो भने हामी 2टै बाघ हो हुन त। त्यही पनि हामीलाई अब अर्को बाघ पनि हेर्नु मन लाग्छ जङ्गलमा बस्ने पनि होइन। हामी त अब गाउँघरको बाघ हो कि अरे, अब जङ्गलको बाघहरू पनि हेर्ने छौँ हामी ट्याक्क पारेर तपाईँहरूलाई पनि देखाउने छौँ। खुब मस्किने त किन होइन त? के छ तिमीलाई चाहिँ के हेर्ने मन छ? हेर्नु त यहीँ छु म त, तिम्रो लागि त म यो बाघ यहाँ मलाई हेर न। अनि तिमीलाई के हेर्नु मन छ? यता हेर न, यता हेर न फेरि। लाज मानिन् ल, लाज मानिन्। ल गाइज हाम्रो चाहिँ एन्ट्री भइसकेको छ। टक्क अब जाम सर र अब
राष्ट्रिय निकुञ्ज हेर्दैछ र चट्ट अब म्याक्सिमम 10-20 मिनटमा चाहिँ हामी पुग्छौँ। फाइनली गाइज हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ र देख्न सक्नुहुन्छ कर्णालीपुर त्यहाँ छ। हाम्रो दुईवटा मोडल यहाँ छ नि चट्ट कस्तो फिल भइरहेको छ अझै बोटिङ गर्नु त अझै बाँकी छ भने बोटिङ। अनि त्यहाँ हामी चाहिँ नास्ता खान पसेको छौँ। कर्णालीको एकदमै फेमस सिद्धार्थ यो सिद्धार्थ पनि नाम थाहा है तापनि हाम्रो यहाँ चाहिँ ह्यान्डसम बोय 1 2 3 4 5 तर यहाँ कम्बिनेसनहरू खतरा रहेछ है। चट्ट बबाल गार्डन टक्क चट्ट परेको रहेछ मिठो रहेछ होइन। त्यहाँ चाहिँ नदी छ चट्ट हेरौँ अब एकछिनमा टक्क नास्ता खाएर भेटौँ ल अब। सो हाम्रो चाहिँ यहाँ टक्क नास्ताहरू सबै आइसकेको छ मोमो आइटम होइन। अब चट्ट हामीले चाहिँ यसो चियर्स गर्न लागेको र भाइ कहाँ पेप्सी हातले देखाइदिएको थियो ल सबले ल चेस एकदमै टेस्टी रहेछ मोमो चाहिँ। फेरि हामीले कोकलाई चाहिँ सस हाल्न लाग्यो ल उठा सस दामी ल चट्ट यस्तो भ्यू हेर्दै चट्ट दामी छ एकदमै यस्तो ट्र्याकको भ्यू हेर्दै होइन। खानुको मजै छुट्टै छ तर एकदमै टेस्टी रहेछ। मोमो र कोक मगाएको थियौँ हामीले चाहिँ। हाम्रो यता ह्यान्डसम बोय हुनुहुन्छ चस्मा चाहिँ खोल्दैन भन्नुभएको छ किन हो। सो गाइज हामीले चाहिँ नास्ता खाएर भ्याइसकेको छौँ र अब हामी यहाँदेखि निस्किन लाग्यो र एउटा एकदमै ब्याड न्युज भयो किनकि हामी जे काममा आएको थियौँ हामी राफ्टिङ गर्न आएको थियो त्यो एकदमै क्यान्सल भएको कस्तो फिल भइरहेको एकदम नराम्रो के काम जे काम लाग्यो त्यो भनेर हामी त यहाँ मोमो खाना जस्तो भयो के हो यो जिन्दगी। क्यान्सल किन भयो भन्दाखेरि हामी कति 3 बजी त उहाँदेखि हिँडेको थियौँ। अहिले हेर्न सक्नुहुन्छ कता गयो कि घडी पनि 6 बजिसक्यो 6:13 भइसक्यो। अनि यस्तो रातिमा कहाँ राफ्टिङ हुन्छ त यस्तो त छ पुरै साइलेन्ट भइसक्यो नदी नै। त्यहाँ मान्छे अलिअलि नुहाइरहन् त्यत्तिकै साइलेन्ट भइसक्यो तर राफ्टिङ चाहिँ क्यान्सल भएको केही छैन ठिक छैन। अब नेक्स्ट टाइम चाहिँ फेरि राफ्टिङ गर्न आउनुपर्छ। ठिक छ आइयो अब गर्मीको मौसम थियो ट्याक्क चिलमा गएर घुम्यो हावासावा खाइयो ठिक छ। आजको दिन यस्तै गरेर बित्यो होइन। अब चाहिँ हामी यहाँदेखि निस्किन लाग्यो चट्ट निस्किन्छौँ। अब के हुन्छ अब सकेसम्म हामी त्यहाँ पुलमा गएर एकछिन यसो फोटो भिडियो बनाउन सक्छौँ। बनाएन भने एकैचोटि अब बाटोतिर या घरतिर भेटौँला। अब रात पनि परिसकेको छ नि त। सो गाइज हामी चाहिँ त्यहाँदेखि चल्दिसकेको छौँ र पुलमा आएर हामी यहाँ फोटोसुटहरू गरिरहेको थियौँ। यसलाई हेर्नु न यसको जादु भइरहेको जादु हिँड्थ्यो त्यहाँ सर्ट हो। अनि हामीले चाहिँ टक्क अब त्यहाँ सबै कुराहरू सकिसकेर हामी चाहिँ यहाँ आइसक्यौँ। अनि दुःख लाग्यो भनेको त्यही राफ्टिङ गर्न पाएनौँ त्यही दुःख हो। हामी त्यो पनि नेक्स्ट टाइम हामी के हो भनेपछि उ त्यो हामी दुःख त्यो दुःख भनेको हामीलाई दुःख चाहिँ त्यो हो। अब योचोटि गर्न त पाइँदैन अब नेक्स्ट टाइम हामी अवश्य पनि गरिदिन्छौँ। अब यति हो हाम्रो अहिलेको लागि चाहिँ यहीँसम्म भयो। अब चाहिँ रात पनि परिसकेको छ र अब हामी घर पनि जानुपर्ने हुन्छ।
ट्याक्क अब यहाँ आएर हामी अब जति फोटोहरू अलिक बाँकी भनेको त्यही फोटोहरू खिच्दा त्यो फोटोसोटो नि खिचिक्यौँ। अरू कुरा चाहिँ त्यस्तै हो। अब चाहिँ घरतिर चल्दिहाल्ने भयो। अनि हामी चाहिँ अहिले घर आइसकेका छौँ र मैले आज बाटोको केही पनि देखाएन किनकि एकदमै रात परिसकेको थियो। हामी पनि अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ कि अहिले कति बज्यो, अहिले 9:21 भयो। 9:30 जति भयो, बल्ल हामी चाहिँ घर आइपुगेका छौँ। त्यसैले गर्दा मैले तपाईँहरूलाई बाटोमा केही पनि देखाएन किनकि एकदमै अन्धकार थियो। आखिर म त्यही बाटो गएको र त्यही बाटो नै फर्क्या हो। अरू त आज दिन त्यस्तै गरेर बित्यो र आजको लागि भिडियो यति नै हुनेछ। के कस्तो लाग्यो अन्तिमसम्म हेरेर एउटा मिठो कमेन्ट छोड्न नबिर्सिनु होला र भिडियोलाई लाइक गरिदिनु र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै म आज यहाँदेखि बिदा चाहन्छु। हस्त जय नेपाल।